नमस्कार। केही लामो समयपछि लाइभमा आएको छु। आजको विषय अहिले चर्चामा रहेको कमरेड मोहन वैद्य किरण, उहाँले कम्बोडियन मोडलमा राज संस्था यदि आउने हो भने छलफलको वातावरण बन्छ भनेर जुन पहिलो अन्तर्वार्ता दिइसक्नु भइसकेपछिको अहिले चलेको बहस लगत्तै नारायणमान बिजुक्ष, नेपाल मजदुर किसान पार्टीका अध्यक्ष, उहाँको पनि त्यही आशयसहित यदि राष्ट्रिय निकासको निमित्त पूर्व राजा ज्ञानेन्द्र अगाडि बढ्छन्, छलफल अगाडि बढाउँछन् भने त्यो छलफलको विषय बन्न सक्छ भन्ने भनाइ। विशेष गरी त्यसमा हाम्रो धारणा के हो र हामीले राखिरहेका विषयहरू के हो, हामीले पछिल्लो चरण नेपालमा राज संस्था आवश्यक किन भन्ने विषयमा जुन बहस उठाइरहेका छौँ र विधि विधान सहितको राज संस्था कस्तो हुन्छ, अबको राज संस्थाले चाहिँ कसरी आफूलाई अगाडि बढाउनु पर्छ भन्ने विषय जो हामीले राखिरहेका छौँ, ती विषयहरूलाई समेटेर हाम्रो अगुवाईमा अर्थात् हाम्रो पार्टी नेपालको अगुवाईमा 2072 असोज 3 लाई विस्थापन गर्न तयार पारिएको नेपालको दीर्घकालीन मार्गचित्र कोरिएको, जसमा राष्ट्रिय नीति सहितको जो छ त्यो दस्तावेज हामीले सार्वजनिक गर्दैछौँ। हाम्रो तयारी दशैं अगाडि एउटा चियापान कार्यक्रम राखेर सार्वजनिक गर्न सकिन्छ भन्ने थियो। दशैं अगाडि भ्याइएन। त्यो विषयमा पनि म आज राख्छु। त्यो कस्तो हुन्छ, कस्तो आउँछ र त्यसले के गर्छ, त्यो बहसको निमित्त तयार भएको छ। एक हिसाबमा भन्दाखेरि नयाँ संविधानको ड्राफ्ट भन्दा फरक पर्दैन, ठ्याक्कै संविधानकै मोडलमा छ। त्यो ड्राफ्ट हामी छलफलको निमित्त ल्याउँदैछौँ। दिनेश सर नमस्ते, स्वागत गरेँ है यहाँलाई। त्यो दस्तावेजको बारेमा पनि केही कुराहरू राख्छु। अहिले विशेष गरी अनलाइन मिडियामा राष्ट्रिय टेलिभिजनहरूको पनि अब त्यो बहसको विषय पक्कै बन्ला। अनलाइन मिडिया मार्फत मोहन वैद्य किरणको कुराहरूलाई लिएर जति विश्लेषकहरूले टिप्पणी गरिरहनु भएको छ, नारायणमान बिजुक्छेले समेत त्यो विषयमा भनाइ राखिसक्नु भइसकेपछि छापा मिडियामा त त्यो कुरा आएको छैन, तर बजारमा नयाँ तरङ्ग आएको छ। विशेष गरी नेपालको मोडल अब कम्बोडियाको जस्तो नरोत्तम सिम्मानुकको जस्तो मोडेलमा नेपाल अगाडि बढ्न खोजेको हो के मोहन वैद्य किरणहरूको पार्टी त्यतातिर हो भन्ने बहस अहिले व्यापक रूपमा उठिरहेको छ। यद्यपि उहाँहरूको पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारीले चाहिँ आज विज्ञप्ति निकालेर अध्यक्ष कमरेडले जो भनाइ राख्नु भएको छ
त्यो गलत छ, त्यो प्रोपोगन्डा हो, त्यो पार्टीको लाइन होइन। उहाँले अन्तर्वार्ताको क्रममा जुन विषय राख्नुभयो त्यो पार्टीको आधिकारिक चाहिँ होइन, उहाँले व्यक्तिगत धारणा राखिरहनु भएको भनेर त्यहाँ आएको छ। र एमसिसी पासको विषयलाई जोडेर नेकपा क्रान्तिकारीले चाहिँ विज्ञप्ति जारी गरिसकेको स्थिति छ। त्यो आज भर्खरको कुरा। अब यता नारायणमान विजुक्ष नेपाल मजदुर किसान पार्टीको तर्फबाट त्यो आधिकारिक पार्टीको लाइन भन्दा पनि मोहन वैद्य किरणले भन्दा अझ प्रष्ट चाहिँ नारायणमान विजुक्ष मार्फत आएको हामीले पाउँछौँ। त्यसमा प्रष्ट के भनिएको छ भने, विशेष गरी नारायणमान विजुक्ष उहाँको भनाइ, अहिले नेपाल जसरी वैदेशिक शक्तिको चक्रव्यूहमा परेको छ, एमसिसीको मुद्दा र राष्ट्र र राष्ट्रियता सम्बन्धीको मुद्दामा पूर्व राजा ज्ञानेन्द्र सम्बोधन गरेर खुलेर आउने हो भने एउटा मोर्चा बन्न सक्छ र राज संस्थाको विषयमा पनि छलफल गर्नको निमित्त ढोका खुल्ला हुन्छ भनेर उहाँले प्रष्ट रूपमा भन्नुभएको छ। सँगसँगै नारायणमान विजुक्छले के भन्नुभएको छ भने, आजसम्म संसारमा कम्युनिस्टको प्रत्यक्ष दुश्मन राज संस्था, त्यो राज संस्थासँग लडेको इतिहास छैन, त्यो होइन भन्ने कुरा नि गर्नुभएको छ। र उहाँले प्रष्ट के बताउनु भएको छ भने, कम्युनिस्टको प्रमुख दुश्मन भनेको सामन्त चरित्र, गलतहरूका विरुद्ध र समाजवाद विपरीतका भनौँ, ती कम्युनिस्टका प्रमुख दुश्मन हुन् भनेर उहाँले चाहिँ प्रष्ट रूपमा भन्नुभएको छ। र कम्युनिस्टको प्रत्यक्ष लडाइँ भनेको चाहिँ त्यसको सार खुला उदारवादी अर्थनीति बोकेका पुँजीपतिहरू र त्योसँग जोडिएर आएका दलाल पुँजीपतिहरू, जसले समाजलाई चाहिँ जहिले पनि दास बनाइरहन्छन्, त्यसका विरुद्ध कम्युनिस्ट आन्दोलन हो भन्ने कुरा उहाँले प्रष्ट भाषामा राख्नुभएको छ। यो सन्दर्भलाई हामीले अब नेपालसँग तुलना गरौँ। नरोत्तम सिम्मानुक भन्दा पनि नेपालको कन्टेस्ट, अहिलेको स्थिति भनेको 5 दलीय गठबन्धनको सरकार एक, अर्को विपक्षी दल, विशेष गरी विपक्षी भनेको अहिले देखिने मध्ये नेकपा एमाले देखिएको छ, जसको नेतृत्व केपी शर्मा ओलीज्यूले गरिरहनु भएको छ। नेपालमा अहिले पछिल्लो चरण प्रचण्डले जति आफ्नो पार्टीको भातृ सङ्गठनहरू त्यहाँ चलिरहेको भेलालाई सम्बोधन गर्ने क्रममा भनिरहनुभएका कुराहरूलाई हामीले लिने हो भने, नेपालको राजनीतिक पेरिफेरीलाई हामीले हेरिरहने हो भने, अहिले धेरै त्यो टिप्पणी प्रतिक्रिया आएको र प्रचण्डलाई चाहिँ अत्याधिक मात्रामा गाली गरिएको विषय, उहाँले चाहिँ आत्महत्या गर्न एक किसिमको तयार जस्तो अभिव्यक्ति जो दिनुभयो, कि गर कि मरको स्थितिमा म आइपुगेँ भनेर उहाँले जुन विषयहरू भन्नुभयो, त्यो विषय एउटा छ। सरकारले आफ्नो मन्त्री परिषद विस्तार गर्न सकिरहेको छैन, विपक्षी दलले संसदलाई चाहिँ स्वतन्त्रतापूर्वक अगाडि बढ्न दिइरहेको छैन। यो पार्टी र सरकारको स्थिति। नेपाली जनताको स्थितिलाई हामीले बुझ्ने हो भने हामीले देखेको के हो भने, आज बिहान भर्खर हामीले पनि एउटा पोस्ट गऱ्यौँ, जसरी 2062-63 सम्म आइपुग्दाखेरि
राजतन्त्रलाई जोगाउनु पर्छ भन्ने कुनै तुक थिएन, कुनै अर्थ थिएन। त्यसै गरी आज आइपुग्दा यो बुर्जुवा गणतन्त्र, यसको मूल भनेको यो अहिलेको संविधान, यसलाई अब बचाइराख्नु पर्छ भन्ने कुनै अर्थ छैन भनेर हामीले पनि भन्यौँ, सार्वजनिक रूपमै भनेका छौँ। र अहिले केही महिना अगाडिदेखि हामी सार्वजनिक मिडियामा त्यति नआइकन आन्तरिक रूपमा चाहिँ 2072 असोज 3 को संविधान त्यसलाई विस्थापन गर्नलाई दस्तावेजहरू हामीले तयार गरिरहेका थियौँ। यसकै अभ्यासमा हामी लागिरहेका थियौँ। यही क्रममा धेरै अब हाम्रो सम्पर्क सूत्र, हाम्रा शुभचिन्तक साथीहरू र नयाँ साथीहरू, विशेष गरी भारत प्रवासमा काम गरिरहनुभएका, अब हाम्रो सम्पर्कमा रहनुभएका चाहिँ विशेष गरी मध्यपश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चलका साथीहरू, उहाँहरूसँग कुराकानी गरिरहँदाखेरि आम नेपाली जनताको मनोविज्ञान बुझ्दा अहिलेका राजनीतिक दलहरू, अहिले स्थापित नेतृत्वहरूबाट अब यो नेपाल अगाडि बढ्न सक्दैन भन्ने निष्कर्ष प्रष्ट रूपमा रहेको हामीले पाएका छौँ। र नेपाली जनताले निकास खोजेकै हो। यहाँ फेरि नेपाली जनता भनिरहँदाखेरि दलमा आबद्ध, राजनीतिक दलमा आबद्ध भनेर हामीले चाहिँ उहाँहरूलाई कोटै गर्न सक्ने भनेको चाहिँ क्रियाशील सदस्य, अहिले नेपाली काङ्ग्रेसको महाधिवेशन चलिरहँदाखेरि त्यहाँ चाहिँ क्रियाशील सदस्य नपाएको कारणले गर्दा अनसन समेत बसिरहेको स्थितिमा हामीले सहजै बुझ्न सक्छौँ। क्रियाशील सदस्यता लिएका पार्टीका आधिकारिक सदस्यभन्दा बाहेक अरूलाई चाहिँ हामीले जनताकै रूपमा हेर्दाखेरि त्यति फरक नपर्ला। यद्यपि हरेक दलका कार्यकर्ताहरू पनि अब नेपाली नागरिकै हुनुहुन्छ, जनतामै गनिन्छ। तर मनसा के बुझिन्छ त भन्दा अहिलेका दल, अहिलेका नेता र यो संविधानबाट देश अगाडि बढ्न सक्दैन भन्ने कुरा प्रष्ट रूपमा छ। र यहाँ भन्ने गरिन्छ त्यो एउटा प्रोपोगन्डा अगाडि बढाइएको हो कि के हो त्यो कुरा बुझ्न सकिएको छैन। यहाँ 3 करोड नेपाली जनता नै कुनै न कुनै राजनीतिक दलमा आबद्ध छन् भनेर जो एउटा प्रोपोगन्डा स्वरूप अगाडि बढाइएको छ, यो कुरा 100% गलत छ। हामीले यो कुरा चाहिँ बुझ्नुपर्छ। मैले किन आज निकै महत्त्वपूर्ण तथ्यसहितको भनाइहरू राख्छु, यसलाई हामीले विश्लेषण गरौँ र आगामी नेपाललाई हामीले यदि निकास दिने हो, नयाँ नेपाल निर्माण गर्ने हो भने हामीले यी तथ्यहरूलाई चाहिँ मनन गर्नैपर्छ। त्यस विषयमा मैले राख्दैछु। कृपया 8-9 जना आइरहनु भएको छ, सेयर गर्न मिल्छ भने सेयर गरिदिन मैले अनुरोध गरेँ। तपाईको राजनीतिक दलमा आबद्ध कति देखिन्छन् त भन्दा तथ्य अनुसार निर्वाचन आयोगमा मतदाता नामावली, चाहे उनीहरूले नियतवश छुटाएका हुन् अथवा के हो, 2074 मङ्सिरसम्म जम्मा 1,41,00,000 करिब 21 कि 41 जस्तो लाग्छ मलाई, 1,41,00,000 मतदाताहरू थिए र त्यसमध्ये 1,05,00,000ले मतदान गरेको तथ्य छ। यो निर्वाचन आयोगको तथ्य 1,05,00,000 हाराहारीमा मात्रै छ। त्यो सम्पूर्ण पार्टीका कार्यकर्ता भन्ने हुन्नन्। हामीले 1,41,00,000 मतदाता नामावलीलाई मात्र आधार मान्ने हो भने पनि 2068 सालको जनगणना अनुसार अहिले अर्को नयाँ जनगणना सुरु भइसकेको छ। एराउन्ड 3,16,00,000 पुग्ने प्रक्षेपण तथ्याङ्क विभागले गरेको छ। त्यो मोटामोटी सम्भवतः उनीहरूको त्यो आधार हुन्छ, त्यसलाई हेरेर प्रक्षेपण गरिएको हो, त्यो देखिन्छ। हामीले 3 करोड नेपाली जनता यदि मान्ने हो, आधिकारिक रूपमा हो भने 1,41,00,000 भनेको करिब 40% मात्रै हामीले मान्न सक्यौँ। जम्मा 40% मात्रै त्यतिले मत खसालेका छन् र त्यो 1,41,00,000मा पनि सबै पार्टीका कार्यकर्ता होइनन्। यो तथ्य हामीले भुल्नु हुँदैन, किनभने यहाँ सबै मान्छे कोही न कोही राजनीतिक दलमा आबद्ध छन् भन्ने भ्रम जो छ, यो भ्रममा हामी प्रष्ट हुनुपर्छ। 60% नेपाली नागरिक राजनीतिक दलभन्दा बाहिर छन् भन्ने कुरा हामीले भुल्नु हुँदैन। यो तथ्य हो।
त्यही माथि मत पाएकै आधार कांग्रेस एमाले र माओवादीको मत पाएकै आधार हेर्ने हो भने 31 लाख नेकपा एमालेको, 12 लाख माओवादीको र त्यही 31 लाख सेरोफेरोमा नेपाली कांग्रेसको मत छ। तराईका पार्टीहरूको टोटल 5 लाख सान्छुन मात्रै छ। यो हेर्ने हो भने करिब करिब मतदाताकै संख्या गन्ने हो भने अराउन्ड 80 लाख मत झरेको देखिन्छ राजनीतिक दलप्रति। यसलाई आधार मान्ने हो भने 2 करोड 20 लाख मतदान प्रक्रियाबाट बाहिर छ। यो तथ्य मैले राखिरहेको छु, यसलाई हामीले नबिर्सौँ। यहाँ भन्नेलाई फेरि यहाँ बालबालिका होलान्, बुढाबुढीहरू होलान् भन्ने कुरा तथ्याङ्क विभागको तथ्याङ्क अनुसार बालबालिका र बुढाबुढी गर्दाखेरि बढीमा 15% भन्दा धेरै छैन जनसङ्ख्या। 15% भनेपछि हामीले 3 करोडमा 15% छुट्याउने हो भने पनि 2 करोड 50 लाख जनसङ्ख्या त्यो छ। त्यसमध्ये 80 लाख मात्रै राजनीतिक दलहरूलाई भोट हाल्न मौका मिलेको छ भनौँ अथवा के भनौँ, यो तथ्य हो। त्यसकारण 80 लाखलाई आधार मान्ने हो भने हामीले अराउन्ड 30 देखि 35% मात्रै राजनीतिक अहिलेको राजनीतिक सेरोफेरोमा नेपाली जनता इन्भल्भ छन् भन्न मिल्यो। अर्को, हामीले आधिकारिक पार्टीहरूको सदस्यता गर्ने हो भने त एमालेको 8 लाख चाहन्छन्, कांग्रेसको 8 लाख चाहन्छन्, माओवादीको त तथ्याङ्कै हरायो भने छ यसपालि। त्यो रेकर्ड छ, 4 लाख चाहन्छुनको रेकर्ड छ, त्यो सङ्ख्या छैन भन्ने छ। भनेपछि अराउन्ड 20 लाख माओवादी, कांग्रेस र एमाले समग्र राजनीतिक दलमा त्यति सदस्यता देख्छौँ भनेपछि यहाँ एउटा भ्रम के छरिया छ भने आम मान्छे 3 करोड नेपाली जनता नै कुनै न कुनै दलमा आबद्ध छन्। अब क्रान्ति गर्ने मान्छे छैनन्, परिवर्तन गर्ने मान्छे छैनन् र यही सेरोफेरोमा सबैजना चाहिँ घुम्छन् भन्ने तथ्य जो छ, यो तथ्य प्रथमतः गलत छ भन्ने कुरा अहिलेसम्मको सार हो। यो हामीले भुल्नु हुँदैन। मैले तपाईँहरूको केही जिज्ञासा छ भने लिन्छु। सम्पूर्ण साथीहरूलाई मैले एकमुष्ट स्वागत गर्दै हेरेँ है। जीवन बोराजीले भन्नुभएको छ, सही हो भन्नुभएको छ। मैले तपाईँहरूका टिप्पणीमाथि कुराकानी गर्दिनँ, हाम्रा कुरा सर राख्छु र तपाईँहरू सबैको जिज्ञासाहरू छन् भने, प्रश्न उत्तर छ भने म लिन्छु। म कसैको पनि छुटाउँदिनँ। छुटाइहालेछु भने अन्तिममा चाहिँ तपाईँहरूले लेख्नु होला। यो तथ्य हो। यो तथ्यलाई आधार मान्ने हो भने अहिले नेपालको जनसङ्ख्या, हामी नेपालमा जति छौँ, हामीले भन्छौँ 80 लाखभन्दा बढी श्रम शक्ति, युवा शक्ति जो भन्छौँ देश बाहिर हुनुहुन्छ। उहाँहरूलाई मतदान गर्नको निमित्त 2070 सालमै उहाँहरूको अधिकार, उहाँहरूको मतदान गर्ने अधिकारलाई चाहिँ सुनिश्चित गरियोस् भनेर सर्वोच्च अदालतले चाहिँ निर्णय गरिदिँदा पनि विदेशमा रहेका कसैलाई पनि मतदान गर्ने प्रक्रियामा ल्याइएन। यो किन ल्याइएन? अब हामीले अहिलेका दलहरूमाथि उनीहरूलाई चाहिँ बुझ्ने हो भने प्रष्ट रूपमा आइहाल्छ। यो राजनीतिक शक्ति नै निर्माण हुँदैन थियो यदि विदेशमा भएका साथीहरूलाई समेत मतदान प्रक्रियामा ल्याएको हो भने। त्यसकारण मूलतः समग्रतामा हामीले भन्न सक्छौँ अहिलेको समग्र नेपाली जनताको बढीमा 15 देखि 20% भन्दा बढी राजनीतिक कार्यकर्ता, राजनीतिक सदस्य, दलका सदस्यहरू कोही पनि छैनन्। यो तथ्य हो। त्यसकारण 80% त छौँ, त्यो प्रक्रियामा हाल्नुपर्छ एउटा। त्यसकारण त्यो 80% भनेको आन्दोलन हो। त्यो अबको परिवर्तन गर्ने शक्ति हो, जसले चाहिरहेको नेपालमा के छ भने यी दल, यी नेता र यो संविधानले हुँदैन भन्ने मत राख्ने चाहिँ ती 80% असङ्गठित, जसलाई हामीले जनता भन्छौँ, उहाँहरूको मूल भनाइ यो संविधान, अहिलेका दल र अहिलेका नेता नेपाल विकासको अवरोध हो, यिनीहरूबाट हुँदैन भन्ने मत छ र
अबको विकल्प भनेको नयाँ शक्ति जन्मिनुपर्छ भन्ने मत उहाँहरूको छ। हामीले भेटेका अधिकांश मतहरूमध्ये करिब 80% भन्दा बढीले राज संस्थाको चाहना राख्नुहुन्छ। त्यो हामीले भेट्यौँ। त्यो हामीले 2070 सालदेखि राजनीतिक अभ्यास गर्दा गर्दा जति मान्छेसँग भेटघाट गऱ्यौँ, यहाँसम्म आइरहँदाखेरि प्रत्यक्ष गणतन्त्रको मुद्दा लिएर अगाडि बढ्दाखेरि, राष्ट्र राष्ट्रियता र जनजीविकाको स्पष्ट मुद्दा लिएर अगाडि बढिरहँदाखेरि आमको भनाइ मुद्दा ठिक, तर व्यवस्था चाहिँ राज संस्थै हुनुपर्छ भन्ने मत 80% भन्दा बढी हामीले पायौँ। त्यसको परिणाम हामीले पहिलादेखि भनेका थियौँ, यदि आम नेपाली जनताको मत अत्याधिक हुन्छ भने हामी राज संस्थाको मुद्दा बोकेर जान सक्छौँ। तर राज संस्था भनेको चाहिँ शाहवंशीय मात्रै नहुन सक्छ र राज संस्था भनेको नेपालको विधि विधान हुनुपर्छ, नेपालको चरित्रसँग जोडिएर आउनुपर्छ र त्यो नेपालको चिनारीसँग जोडिएर आउनुपर्छ। त्यो राज संस्थाको चाहिँ विधि विधान, चरित्र र नेपालको चाहिँ कम्तीमा पनि 100 वर्षसम्मको मार्गचित्रसहित, त्यो दीर्घकालीन मार्गचित्र नेपालले अब के गर्छ। उदाहरणको लागि चाहिँ हामीले सधैँ भन्दै आएको, हामीले एउटा घर बनाउँदाखेरि जो इन्जिनियरिङ गर्छौँ, त्यस्तै नेपाल अब चाहिँ 100 वर्षमा कहाँ पुग्ने, कसरी पुर्याउने भन्ने त्यो स्पष्ट मार्गचित्र सहितको राष्ट्रिय नीति र त्यसलाई कार्यान्वयन गराउनको निमित्त चाहिँ राज संस्थाको मोडल र राज संस्था भन्ने बित्तिकै त्यहाँ राजा हुने स्वतः भएर राजा राज संस्थाको पक्षमा आउने कि नआउने भन्ने विषयसँग जोडिन्छ। हामीले त्यो विषयहरू राख्यौँ। यो राज संस्थाको मुद्दा हामीले विगत 6 महिनादेखि अब नेपालमा आम नेपालीको जनचाहना नै जे छ त्यसलाई नै लिड गरेर जानुपर्छ र नेपाली जनतालाई चाहिँ आन्दोलनमा यी नेपाल राष्ट्रलाई सिद्ध्याउने, नेपाली जनता भन्दा विपरीत संविधान जारी गर्नेहरूका विरुद्ध अब मोर्चा गठन गर्नुपर्छ र आन्दोलन उठान गर्नुपर्छ, आन्दोलनले विस्थापन गर्न सक्नुपर्छ भन्ने निष्कर्षका साथ हामी विगत 6 महिनादेखि राजतन्त्र होइन, राजावादी भएर होइन, राज संस्था किन आवश्यक छ भन्ने होमवर्कमा लाग्यौँ र त्यसैलाई मध्यनजर गर्दै हामीले 2072 असोज 3 विस्थापन गर्न बनेको राष्ट्रिय नीति सहितको चाहिँ नेपालको स्पष्ट विकासको निमित्त दीर्घकालीन मार्गचित्र सहितको दस्तावेज तयार पार्न सफल भएका छौँ। यसलाई औपचारिक रूपमा यो हामीले भनेकै ठिक अहिले भनिरहेका छैनौँ। जनतामा त्यो जनताको चाहना अनुसारको मुद्दा, जनताका चाहना अनुसारको राष्ट्रिय नीति, नेपाल राष्ट्र र नेपाली जनताको चाहिँ मौलिक हक समेटियो कि समेटिएन भन्ने प्रस्तावित डकुमेन्ट लिएर अब हामी जनतासम्म आउँदैछौँ र त्यसमा थप जनताबाट आउने राय सुझावहरू, जसरी 2072 असोज 3 भन्दा अगाडि जनताले सुझाव राख्नु भएको थियो, त्यस्तै किसिमको सुझावहरूलाई लिएर चाहिँ हामीले त्यो दस्तावेजलाई पूर्णता दिने भनेका छौँ। यही क्रममा हामीले गत भदौ 5 गते यहाँ के प्रतिक्रिया भन्नुभएको छ, म कन्टिन्यू जोड्छु है। भदौ 5 गतिको कार्यक्रमको नेपाली जनता मुक्ति कहिले पाउँछन्, कुन व्यवस्था चाहन्छन्, जनतासँग सहकार्य हुनुपर्छ। भूपेन्द्र थापाजी, धन्यवाद भूपेनजी। तपाईँ हामी ग्रुपमा जोडिएका छौँ, ग्रुपमा नि कुराकानी गर्न सक्छौँ। मुद्दाहरू हामीले हिजो र आज 20वटा मुद्दाहरू हालेका छौँ, त्यसमा टिप्पणी गर्नु होला। हामी आन्तरिक कुराकानी गरौँ र यो विषय राख्छौँ। हामीले भन्यौँ नेपालको अबको राज्य व्यवस्था नेपाली जनताको चाहना अनुसार, किनभने हामीले अभियान चलाइरहँदाखेरि 80% भन्दा बढीको चाहना राज संस्था भएको कारणले, र राज संस्था भनेको 2007 साल पछाडि जसरी फस्यो त्यो राज संस्था होइन। राज संस्थाले राज संस्थालाई नै चिन्न सकेन र पृथ्वीनारायण शाहको मुख्य उद्देश्य नेपालको चिनारीलाई पछ्याउन सकेन, पृथ्वीनारायण शाहकै पदचापलाई अगाडि बढाउन सकेन। ती राजाहरू पनि राज संस्थावादी हुन सकेनन् भन्ने हाम्रो निष्कर्ष छ। त्यसकारण नेपालको राज संस्था भनेको कस्तो भन्दा विधि विधान सहितको, चरित्र सहितको, चिनारी सहितको त्यो ठोस दस्तावेजमा हामी लिएर आउँछौँ। त्यो बहसको विषय हुन्छ। मोडलको विषयमा अहिलेलाई हामीले प्रत्यक्ष गणतन्त्रलाई थाँती राखेर राज संस्थाको मोडल, जो नेपाली जनताको अत्याधिक नेपाली जनताको चाहना अनुरूप रहेको कारणले राज संस्था नै अबको राज्य व्यवस्था हुन्छ, तर शक्तिशाली संस्था हुन्छ। यहाँ बाहिर हल्ला गरेको जस्तो
बिना अधिकारको राज संस्था हामी त्यसमा सहमत हुन सक्दैन। शक्तिशाली राज्य व्यवस्थै चाहिन्छ। शक्तिशाली भएन भने 2007 सालभन्दा पछि शक्तिशाली राज्य व्यवस्था नहुँदाको परिणाम हामीले बेहोरिसक्यौँ। अब राजनीतिक सङ्घर्ष धेरै लामो समयसम्म गर्न सक्दैन। त्यस कारणले हामीले राजनीतिक सङ्घर्षको लामो इतिहासलाई अब थाँती राखेर नयाँ नेपाल निर्माणको खाकासहित मोडल लिएर आउन तयार भएका हौँ। हामी त्यसैमा अहिले केन्द्रित भइरहेका हौँ। आम नेपाली जनता त्यता प्रवेश गर्नैपर्छ। त्यसकारण निरन्तर सङ्घर्ष, कम्युनिस्टले भने जस्तो जहिले पनि राजनीतिक क्रान्तिको निमित्त जहिले पनि सङ्घर्ष भन्ने कुरा सम्भव हुँदैन। हामी त्यतातिर जाँदैनौँ। अब यहाँ अहिले जसले राज संस्था, राजतन्त्र अथवा राजावादी भएर आफूलाई चाहिँ अगाडि सारिरहेका छन्, त्यहाँ एउटा गम्भीर नैतिक प्रश्न हामीले पनि उठाउँछौँ। मिडियामा अलिकति फरक ढङ्गले हामीले उठाए पनि त्यसको वास्तविकता के देख्छौँ भने 2007 साल पछाडिकै हामीले चाहिँ राजनीतिक अभ्यासहरू हेर्न पर्ने हुन्छ, जहाँ संवैधानिक राज संस्थाको अभ्यास 7 सालबाट भयो। 104 वर्षीय जहानिया राणा शासन। जहानिया राणा शासन भनेको उनीहरूको निश्चित जहानहरू परिवारहरूले चलाउने राणाहरूको। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरिसक्नु भइसकेपछि कि उहाँले त राज्य चलाउनै पाउनु भएन। उहाँको कान्छो छोरा बहादुर शाहले निरन्तर आफ्नो बुवाको कामलाई निरन्तरता दिएर नेपाल एकीकरणको अहिले हामी ग्रेटर नेपाल पनि भनेर बुझ्छौँ, त्यो प्राप्त गर्नुभयो। त्यसपछि राज संस्थाले चाहिँ आफूलाई अगाडि बढाउन सकेन। फलत त्यहाँको अन्तर्कलहको कारण राणा र राज संस्थाको अन्तर्कलहको परिणाम 2007 सालसम्म गयो। 7 सालपछि संवैधानिक राज संस्था त आयो, तर अधिकारविहीन राज संस्था र राजनीतिक नेतृत्वहरू। त्यो बेलामा हामीले नेतृत्वलाई दोष दिने भन्दा नि नेतृत्वको कमजोरी भनेर बुझ्छौँ। के भयो त भन्दा 2007 सालपछि नेपालको दीर्घकालीन मार्गचित्र बनेन। बहुदलीय प्रतिस्पर्धा गर्न पाउने बित्तिकै सबै कुरा ठिक हुन्छ, जनताले निर्णय गर्छन्, जनताले आफ्नो शासन आफै चलाउँछन् भन्ने जो विचारलाई चाहिँ अगाडि बढाइयो, योजनाबद्ध रूपमा अगाडि बढाइयो, यो सबभन्दा ठुलो नेपालको चाहिँ दुर्भाग्य रह्यो। र त्यही बिन्दुलाई टेकेर विदेशी शक्ति, त्यो नेपालमा चाहिँ विदेशी शक्ति भनेको उनीहरूका आफ्ना इन्ट्रेस्टहरू स्वतः हुने भए पृथ्वीनारायण शाहको समयभन्दा पहिलादेखि नै रहेको हामीले इतिहास पाउँछौँ। र पृथ्वीनारायण शाहले चाहिँ कान्तिपुर राज्य कब्जा गरिसकेपछि यहाँ उपत्यकामा राज गर्न थालिसकेपछि पृथ्वीनारायण शाहले केपोचिन पादरीलाई मुख्यतया उहाँ लगायत उहाँको 200 जनाको टिमलाई यहाँबाट देश निकाला गरिसकेपछिको उनीहरू नेपालमा चाहिँ सुसूत्र रूपले रहे र त्यसको परिणाम अब राणा शासनमा पनि उनीहरूले काम गरे होलान्। त्यो व्याख्या त गइसकेको समय हामी नगरौँ, तर त्यसको निष्कर्ष 2007 सालपछि चाहिँ विदेशी शक्तिहरू नयाँ योजनाका साथ प्रजातन्त्रको अभ्यासको नाममा, मानव अधिकारको अभ्यासको नाममा, यावत नाममा, नेपाल विकास गर्ने नाममा चाहिँ नेपाल प्रवेश गरेको पाउँछ। कमजोरी हाम्रो त्यो रह्यो 2007 सालपछि। 15 सालको चुनावमा अब त्यो प्रोपोगन्डाको लागि ल्याइयो कि के ल्याइयो त थाहा छैन। 2015 सालको चुनावमा नेपालका राजा महेन्द्रले दिल्ली मार्फत CIA सँग पैसा लिएको र तत्कालीन नेपाली कङ्ग्रेसले सिधै अमेरिका मार्फत पैसा लिएको, ठुलो पैसा लिएको भन्नेसम्म लेखहरू सार्वजनिक भएको छ। यदि त्यो लेख झुट थिएन, प्रोपोगन्डाको लागि निकालिएको थिएन भने त्यसलाई आधार मान्ने हो भने नेपालमा 2007 साल पछाडिबाट औपचारिक रूपमा विदेशी शक्तिहरू जो नेपाललाई चाहिँ अस्तव्यस्त बनाउन चाहन्थे, नेपाललाई स्थिर हुन दिँदैनथे, नेपालको धर्म संस्कार संस्कृति सिद्ध्याइसकेपछि उनीहरूलाई कब्जा गर्न सजिलो हुन्छ भन्ने चाहिँ जो उनीहरूको नियत देखिन्छ, त्यो कार्यान्वयन गर्नको निमित्त चाहिँ नेपालमा ठुलो मात्रामा पैसा, अनेकन योजनामा पैसा र पैसा नेपाललाई चाहिँ सहयोग गरिरहँदाखेरि सिधै बिगार्छु भनेर त कोही आउँदैन, त्यो बनाउँछु भनेर आउने हो।
त्यस क्रममा कतिपय राम्रा कामहरू अमेरिकी आइएनजिओ मार्फत युएनडिपीका योजनाहरू मार्फत चाहिँ औलो उन्मूलनको नाममा कयौँ रोगहरूको उपचारको नाममा चाहिँ यहाँ राम्रो काम पनि गरेका छन्। तर त्यसको मूल अन्तर्निहित कार्य भनेको के देखिन्छ भन्दा नेपाल यहाँको मौलिक संस्कार संस्कृति धार्मिक समन्वयताका साथ मिलेर बसेको समाजलाई दुर्घटनामा पारेको प्रष्ट रूपमा देखिन्छ। यसको उदाहरण हाम्रो मोहन लामा रुम्बा सरले पटक पटक उहाँले चाहिँ कार्यक्रम प्रस्तुत गर्नुहुँदा भन्नुहुन्छ 2011-12 सालमा टोनी हेगन नेपाल आउँदाखेरिको तथ्य उहाँले भन्नुहुन्छ। त्यो बेलासम्म हाम्रो यहाँ धार्मिक द्वन्द्व काहीँ पनि थिएन। कृपया सेयर गर्न मिल्छ भने सेयर गर्नुहोला है, यो अत्याधिक महत्त्वपूर्ण विषय छ। टोनी हेगन नेपाल आइसक्दाखेरि यहाँ को हिन्दू को मुस्लिम त्यो छुट्टिएको थिएन। मुस्लिम त छुट्टिन्थ्यो, यहाँ बुद्धिस्ट र हिन्दूहरू, यहाँ शैवहरू, यहाँ जैनहरू कोही पनि छुट्टिँदैन थिए, यहाँ मिलेर बसेको थिए। म हिन्दू कि म बुद्धिस्ट भन्ने कसैलाई थाहा थिएन, सबै सनातनी भन्ने कुरा थियो। र जनगणना 2014 सालदेखिको अभ्यास भन्ने देखिन्छ। जनगणना ल्याउँदाखेरि को मान्छे के, को मान्छेले कुन धर्म मान्छ भन्ने जुन क्याटेगोरी त्यहाँ छुट्याइयो योजनाबद्ध रूपमा जनगणनाको नाममा विदेशीले जो डिजाइन दिए त्यसमा चाहिँ प्रत्येक व्यक्तिको धर्म के हो भन्दा कोही हिन्दू, कोही बुद्धिस्ट, कोही के भनेर छुट्याउन लाग्यो। र त्यो बेलादेखि नै नेपाली जनतालाई चाहिँ धार्मिक रूपमा त्यो मत विभाजनमा राखियो भन्ने टोनी हेगनले भनेको कुरा, यो तथ्य हाम्रो मोहन लामा रुम्बा सरले पटक पटक भनिरहनु भएको छ। अहिले त्यस सम्बन्धी धेरै जागरण आउन थालेको छ, यो तथ्य हो। हामी त्यसरी टुटमा गयौँ, हामी धर्मको नामबाट टुटमा गयौँ, बिस्तारै आधुनिक शिक्षा पद्धतिको नाममा टुटमा गयौँ। हाम्रो पूर्वीय सभ्यता, हाम्रो यहाँको मौलिक शिक्षा पद्धति हामीले छोड्दै गयौँ, बिस्तारै हाम्रो संस्कृत शिक्षाहरू छोड्दै गयौँ, हाम्रो परम्परागत शिक्षा पद्धति जो थियो त्यो छोड्दै गयौँ र आधुनिक शिक्षाको नाममा चाहिँ नेपाल राष्ट्रलाई कमजोर बनाउने योजनाहरू हाबी हुँदै गए। त्यसमा राजनीतिक दलहरूको प्रमुख भूमिका रह्यो। अब विषय आउला त्यो बेलाको राज संस्थाको कमी कमजोरी थिएन त भन्दा पक्कै पनि त्यो बेलाको राज संस्थाका कमी कमजोरीहरू पनि प्रशस्त हामीले देख्छौँ। यदि 2011 सालमा कोशी सम्झौता हुँदैन थियो भने, 2016 सालमा गण्डक सम्झौता हुँदैन थियो भने, त्यसकारण 15 सालको चुनावमा महेन्द्रले सिआइएसँग पैसा लिएनन् भन्ने आधार हामीले देख्दैनौँ। किनभने तपाईँको संवैधानिक राज संस्था भयो नि, राज संस्थाले लालमोहर नलाएसम्म त्यो सम्झौता सन्धि हुँदैन थियो। यो दलहरूले मात्र गरेर सम्भव थिएन। त्यसकारण पहिलाका राज संस्थाका उत्तराधिकारी र राजनीतिक दलहरू सबैको त्रुटि, गल्ती, कमी, कमजोरी भएको प्रष्ट रूपमा हामीले देख्न सक्छौँ। अब नेपाली जनताको चाहना त्यो सबैलाई हेरिरहेर अहिलेका राजनीतिक दलभन्दा अब राज संस्था नै ठिक, तर विधि विधान सहितको, चरित्र सहितको जुन राज संस्थाको पाला, अर्थात् बिपी कोइराला जस्ता होनहार देशभक्त नेतृत्वलाई जेलमा कोच्ने राज संस्था सम्भवतः अबको चाहना हुन सक्दैन। त्यो नेपाली जनताले स्वीकार गर्ने कुरा पनि आउँदैन। राधाकृष्ण मैनाली जस्ता अहिलेका विपक्षी दलका नेता केपी शर्मा ओली जस्ता, मोहनचन्द्र अधिकारी जस्ता जनताको अधिकार राज संस्थासँग माग गरिरहँदाखेरि उहाँहरू लामो समय 16 वर्षसम्म जेल बसेको इतिहास अब दोहोरिन सक्दैन। त्यो राज संस्थाको चरित्रको कारणले गर्दाखेरि 46 सालको परिवर्तन आएको भन्नलाई हामीलाई कुनै गाह्रो छैन। यद्यपि 46 को परिवर्तन इन्डियाको सहयोगमा भयो, इन्डियाले अनेकन दबाब सिर्जना गर्यो भन्ने तथ्य अर्को तथ्य हो। किनभने नेपालभित्रबाट केही पनि कुरा हुन नसकिसकेपछि, बिपी जस्तालाई जेल हालिसकेपछि अझ इन्डियाबाट चाहिँ मेलमिलापको नीतिसहित राजा र मेरो घाँटी जोडिएको छ भनेर चाहिँ प्रजातान्त्रिक समाजवादको अभ्यास गरेर नेपालमै राज संस्थासँग मिलेर नेपाली काङ्ग्रेस अगाडि बढ्नुपर्छ भनेर चाहिँ विचार लिएर आउने बिपी उनलाई 33 सालमा नेपाल फर्किसकेपछि फेरि जेल राखियो, जेल कोचियो। त्यस्तो राज संस्था अबको राज संस्था हुन सक्दैन।
प्रजातान्त्रिक अभ्यास सहितको राज संस्थाको चरित्र हामीले निर्माण गर्नुपर्छ र त्यो टाइपको राज संस्था चाहिन्छ। अबको राज संस्था भनेको नेपाली जनताको मनोभाव बुझेर नेपाली जनतासँग सहकार्य गर्ने राज संस्था नै हामीले जति पनि आम नागरिक शुभचिन्तकहरू र नयाँ मान्छेहरूलाई भेटेर सोध्छन् त्यो विषय चाहिँ हामीले पाउँछौँ। भनेको विचार, तपाईँको राजनीतिक विचार जेसुकै होस्, जनता र राज संस्था एक भएर जानुपर्छ भन्ने विचार हाम्रो सम्पर्कमा आएका अधिकांशहरूको भनाइ हामीले पायौँ। त्यसकारण हामी कता अगाडि बढ्यौँ त भन्दा अब मूल कुरो विधि विधान सहितको, आगामी नेपालको मार्गचित्र सहितको र नेपालको इन्जिनियरिङ सहितको जुन दस्तावेज छ त्यो दस्तावेज राज संस्थाको चिनारी भएर अगाडि बढ्नुपर्छ। हामी अहिले त्यही काममा चाहिँ अगाडि बढिरहेका छौँ। त्यसकारण अहिले अब फेरि हामी मोहन वैद्य किरणतिर फर्क्यौँ, नारायणमान बिजुक्सेतिर फर्क्यौँ। उहाँहरूले चाहिँ भनिरहनु भएको प्रश्न जहाँसम्म हामीले बुझेको के हो भने पार्टीको धारणा नभए पनि उहाँहरूको अन्तर्वार्तामा प्रश्न आएको कुरो, नेपाल वैदेशिक शक्तिको चक्रव्यूहमा जसरी फस्यो आज, जसको कारण नेपालको स्थिति यो आएर नेपाली जनताको स्थिति यो भयो, यसलाई मुक्त गर्नको निमित्त पूर्व राजा ज्ञानेन्द्रदेखि राज संस्थावादीहरू सम्पूर्ण पहिला आन्दोलनमा आउनुपर्छ भन्ने उहाँहरूको चाहिँ भनाइ हो। हामीले पाएको त्यही हो। यद्यपि यो कुरा हामीले विगत 6 महिनादेखि भन्दै आएका छौँ। हाम्रा धेरै अन्तर्वार्ताहरू योसँग सम्बन्धित पनि थियो। यसमा हाम्रा धेरै राजावादी साथीहरूले चाहिँ हामीप्रतिको नकारात्मक धारणा पनि बनाउनु भयो र हामीले के भन्यौँ भने 2007 सालदेखि जसरी राज संस्था बिग्रिँदै थियो त्यो बेलादेखि चाहिँ राज संस्थाका वरिपरि हुर्केकाहरू, विशेष गरी त्रिशक्ति पट्ट अथवा अर्को चाहिँ के गोर्खा दक्षिण बाउ पाएका, दरबारमा हुर्केका, राज संस्थाको छत्रछायामा हुर्काइएकाहरू, तिनीहरू मात्रै सङ्गठित भएर चाहिँ राज संस्थाको बचाउ गर्नलाई, राज संस्थालाई सही ट्र्याकमा ल्याउनलाई अगाडि बढेको भए राज संस्था जाँदैनथ्यो भन्ने हो। 46 को परिवर्तन हुँदैनथ्यो भन्ने हो। किनभने स्वाभाविक छ, हाम्रो त एउटा भनाइ पनि छ, भाइ भाइ हैन जुधिसकेपछि बाहिरी मान्छेहरूले अट्याक गर्छ भन्ने कुरा जो छ, हामी त्यही भाइ भाइ जुधेको कारण, नेपालीहरू जुधेको कारण 46 मा चाहिँ भारत हावी भइदियो। अमेरिका पनि भारत मार्फत नेपालमा औपचारिक रूपमा प्रवेश गर्यो। नेपालको चाहिँ स्वच्छ एउटा मित्रता कायम गर्ने, मितको चाहिँ सम्बन्ध कायम गर्ने चीन त्यहाँ चाहिँ छायामा परेको हामीले देख्छौँ। त्यसकारण भारत हावी भइरहँदा त्यो बेलामा चीनले यदि सहयोग गर्दैन थियो नेपालमा भने, उसले शक्ति लगाउँदैन थियो भने नेपाल उहिले नै भुटानीकरण भइसक्थ्यो, सम्भवतः एक कालखण्डमा चाहिँ सिक्किमीकरण भइसक्थ्यो। यसमा चीनले जति सक्दो बचाएको तथ्य हामीले पाउँछौँ। तर भइदियो के भन्दा राज संस्थाले आफ्नो विधि विधान र चरित्र कहिले पनि देखाएन। मात्र उनीहरू चाहिँ विशुद्ध चाहिँ सामन्तवादी चरित्र, एस आरामको चरित्र, जनतालाई रहिती भने, जनतालाई प्रजा भनेर, जनतालाई कजाउनेर उनीहरूकै गुलाम गर्नेहरूलाई मात्र वरिपरि लिएको कारणले गर्दा राज संस्था गयो। यो नेपाली जनतालाई सही हुने कुरा पनि थिएन। मैले फेरि पनि भने अहिले उहाँहरू जिउँदो हुनुहुन्छ, त्यसकारण उहाँहरूलाई साक्षी राख्न सक्छौँ हामीले। मोहनचन्द्र अधिकारी जस्ता, राधाकृष्ण मैनाली जस्ता, केपी ओली उहाँहरू जस्ता पात्रहरू साक्षी हुनुहुन्छ। बिपी मरेर जानुभयो। हामीले बिपीलाई हेरौँ, मरेर गएको बिपी कोइरालालाई हेरौँ, जसले प्रजातान्त्रिक समाजवादको नाममा यहाँ नेपालमा चाहिँ 2017 साल घटिसकेपछि, राजनीतिक दलमाथि प्रतिबन्ध लगाइसकेपछि उहाँ इन्डिया जानुभयो र इन्डियाबाट फर्केर आएर 2033 सालमा मेलमिलापको नीति मार्फत नेपाल प्रवेश गर्नुभयो। राजा र मेरो घाँटी जोडिया छ, नेपाली जनता र राजा मिल्नुपर्छ भनेर प्रजातान्त्रिक अभ्याससहित राज्य सत्ता चलाउनुपर्छ भनेर आएको मान्छेलाई चाहिँ एक किसिमको पाहुनालाई, राज संस्थाको पक्षधर मान्छेलाई भन्नुपर्छ हामीले, जेल कोचियो। यो राज संस्थाको सबभन्दा ठुलो गल्ती थियो। उनीहरू कहिले पनि सुध्रिन चाहेनन्। त्यसको परिणाम 2046 हो। त्यसकारण 46 विशुद्ध नेपालबाट मात्रै परिवर्तन भएको भन्ने कुरा त हामीले कहीँबाट भन्नै सक्दैनौँ। यसमा
हामी कमजोर भएको कारण, हामी फुटेको कारण तत्कालीन नेपाली कङ्ग्रेस र राज संस्था मिल्न नसक्नुको परिणाम 46 सालको परिवर्तन आयो। भारत हाबी भयो, अमेरिका हाबी भयो र त्यही फेरिफेरीमा यहाँ अरू कम्युनिस्ट भित्रबाट चाहिँ शक्तिहरू उदाउँदै गए। त्यसको फेरिफेरी त्यसको परिणाम मदन भण्डारीहरू मारिए। नेपाललाई चाहिँ त्यो कुरा बुझिसकेपछि बिपी कोइरालापछि जो मदन भण्डारीको उदय भएको थियो, मदन भण्डारीको समेत योजनाबद्ध रूपमा हत्या गर्न सफल हुने शक्ति स्थापित भयो। सबभन्दा ठुलो वैदेशिक शक्ति त्यही हो। मदन भण्डारीको हत्याको कारण प्रष्ट छ। हामीले धेरै कुरा बुझ्नै पर्दैन, यो राजनीतिक भाषामा हामीले सर्टकटमा बुझौँ। महाकाली सन्धि भारतलाई आवश्यक थियो। महाकालीको पानी नेपालको प्राकृतिक स्रोत र साधन भन्छौँ हामी, त्यो भारत अधीनस्थ हुने थियो। नेपाललाई जसरी हुन्छ भारतले भुटानीकरण गर्ने योजना, पहिला भुटानीकरण त्यसपछि सिक्किमीकरण गर्ने जो भारतको नेपाल नीति हो, त्यसलाई नेहरू डक्ट्रिन भनेर हामीले बुझ्छौँ, त्यो कार्यान्वयन गराउन थियो। त्यसको निमित्त नेपालमा चाहिँ बिपी पछि सशक्त नेताको रूपमा चाहिँ मदन भण्डारी उदाइसक्नु भएको थियो। उहाँको हत्या नगरिकन चाहिँ उनीहरूको योजना पुरा हुन सक्दैन थियो। भारतको नीति नेपालमा चाहिँ कार्यान्वयन हुन सक्दैन थियो। त्यसपछि उहाँको सफाया गरिएको छ। उहाँको सफाया गर्नको निमित्त नेकपा एमालेकै तत्कालीन नेतृत्वहरू प्रयोग भएका छन्। त्यसकारण हामी किटानका साथ भन्न सक्छौँ नेकपा एमालेकै, किनभने हामीले मदन भण्डारी हत्याकाण्डका प्रतिवेदन हामीले हेरेका छौँ। त्यो घटनासँग सम्बन्धित पात्रहरू सबै मान्छे चिनिसकेका छन्। अहिले को परिचालित भएको थियो, के भएको थियो भन्ने कुरा सबै चाहिँ आइसकेको छ। त्यसकारण मदन भण्डारीको हत्या हुनु भनेको महाकाली सन्धि हुनु हो। महाकाली सन्धि यदि तत्कालीन शेरबहादुर देउवा नेपाली कङ्ग्रेसले त गर्यो, राष्ट्रघाती सन्धि गर्यो, त्यो राष्ट्रघाती सन्धि तत्कालीन कम्युनिस्ट पार्टी माधव कुमार नेपाल विपक्षी दलको नेता हुँदा केपी ओलीले साथ नदिएको भए महाकाली सन्धि हुनै सक्दैन थियो। महाकाली सन्धि राष्ट्रघाती भएकै कारणले त्यो बन्न सकेन। नेपाली जनताले बन्न दिँदा नै दिँदैनन्, त्यो मिल्दा पनि मिल्दैन। त्यस्तो खालको सन्धि जुन त्यहाँ महाकाली सन्धि अनुसारको योजना बन्या भए पनि हुन्थ्यो, त्यो बन्या पनि छैन। बनायो भने भारतलाई घाटा हुन्छ, त्यसकारण बन्न पनि दिँदैनन्। यहाँ होल्ड गरेर राख्छन्, यहाँ कब्जा गरेर राख्छन्। उनीहरूको लागि पानी बगेर जो गइरहेको छ। त्यसपछि केपी ओली गुणात्मक रूपमा त्यो बेलामा 1,20 अरब रुपियाँ चाहिँ वार्षिक नेपाललाई फाइदा हुन्छ भनेर प्रस्ताव गर्ने केपी ओलीलाई नै आज हामीले दुर्भाग्य नेपाली जनताले चाहिँ नेपालको नेतृत्व मान्न पर्यो। जसले राष्ट्रघात र देशद्रोह गरे, राष्ट्रघात र देशद्रोह गरिसकेपछिको परिणाम उनी नेता बनेका छन्। आज नेपाली जनता त्यतै उन्मुख छ। नेपालको दुर्भाग्य यही हो। नेपाली जनताले यसरी भ्रममा राखियो। त्यही बीचबाट माओवादी जनयुद्ध उठान गरिएको छ। माओवादी जनयुद्धको विषयमा पूर्व राजा ज्ञानेन्द्र र माओवादीको सम्बन्धको विषयमा हामी अब निरन्तर अर्को लाइभबाट आउँछौँ। हामी भन्छौँ अहिले केही युट्युब मिडियाहरू एकपक्षीय रूपमा चाहिँ ज्ञानेन्द्रको पक्षमा, राज संस्थाको पक्षमा बचाउ गरेर जो आएका छन्, ती योजनाबद्ध रूपमा चाहिँ सिआइए र रको नयाँ रूपका साथ आएका छन् भन्ने कुरा पनि हाम्रो छ। त्यसकारण माओवादी जनयुद्धमा पूर्व राजा ज्ञानेन्द्र र प्रचण्डको सम्झौता के थियो र उनीहरू कुन योजना, कुन रणनीतिका साथ अगाडि बढाएको थियो भन्ने कुरा हामी यो कुरालाई जनतामा आएर भन्छौँ र पुष्टि गरेर छाड्छौँ, त्यो कुरा प्रमाणित गरेर छाड्छौँ। त्यसकारण बिपी मारे भन्नुको अर्थ जेलमा नेपाल आउने बित्तिकै राज संस्थाले प्रजातान्त्रिक अभ्यास गर्नुपर्छ, जनतासँग मिलेर शासन गर्नुपर्छ भन्ने नेतालाई जेलमा थुन्नु भनेको मार्नु। त्यसपछिको विकल्प मदन भण्डारीलाई मारियो। मदन भण्डारी मारिसकेपछि विदेशीहरूको गोटी स्वरूप केपी ओलीहरू जस्ता, नेकपा एमाले जस्ता पार्टीहरू, माओवादी जस्ता पार्टीहरूलाई चाहिँ विकास गरियो। यो तथ्य यो हामीले भुल्न हुँदैन। यो तथ्य भुल्यौँ भने नयाँ नेपाल निर्माणको अभियानमा हामी अगाडि बढ्न सक्दैनौँ। यहाँ अहिले जसरी अन्धो राष्ट्रवादको नाममा फेरि पनि सिआइए र रका डिजाइन अन्तर्गत राजा आऊ देश बचाऊ भनेर जो सडकमा उरालिएको छ, तिनीहरूलाई नचिनेसम्म नेपालको निकास हुँदैन। फेरि पनि यहाँ मदन भण्डारीहरू जन्मिन्छन् भनेर, वीरेन्द्र जस्ता राजाहरू जन्मिन्छन् भनेर अवरोध गर्न खोजिँदैछ र यहाँ अनेकन डिजाइनमा चाहिँ विदेशीहरूद्वारा नै राज संस्थाको नाममा उनीहरूको उद्देश्य पुरा हुने गरी चाहिँ राजनीतिक व्यवस्था परिवर्तन गराउन सक्ने शक्तिलाई
हामीले चिन्न सक्नुपर्छ, होइन भने नेपाल राष्ट्र अब सदाका लागि चाहिँ अन्त्य हुन सक्छ। यो तथ्य हो। हामीले फेरि पनि भन्यौँ, अहिले राजा आऊ देश बचाऊ भन्नेहरू, अहिले राजावादीहरू राज संस्थाको समयमा उनीहरूको पहुँच के थियो? उनीहरूले किन राज संस्था बचाउनलाई कोसिस गरेनन्? 46 सालको परिवर्तनमा उनीहरू किन अगाडि बढ्न सकेनन् र गणतान्त्रिक शासन व्यवस्थामा समेत उनीहरू सत्तामा हालिमुहाली किन गरे? उनीहरूका कुनै पनि राष्ट्रिय एजेन्डा छैनन्। जबकि नेपालको धर्म संस्कार संस्कृति सिद्ध्याउनलाई INGO को सम्झौता, फेरि पनि भने INGO को सम्झौता, INGO को संरचना भनौँ हजुर, हैन? यो सम्झौता राज संस्थाको पालामा काहीँ खारिज भएको हामीले पाउँछौँ। यद्यपि महेन्द्रको शासनकालमा पनि छैन। भूमि सुधार आयो, महेन्द्रले चाहिँ भूमि सुधार गर्नुभयो, चीनको सहयोग, रुसको सहयोग मागेर, भारतको सहयोग मागेर नेपाल विकास गर्नुभयो उहाँले। त्यो अर्को पाटो हो। त्यो राष्ट्रिय नीति अनुसारको चाहिँ थियो थिएन, राज्य संस्थाको नीति थिएन, अर्को विषय भयो। तर व्यक्तिगत रूपमा जे सक्नुहुन्छ त्यो गर्नुभयो। त्यसकारण नेपाल महेन्द्रले बनायो भन्दा पनि महेन्द्रको अगुवाईमा चीनले बनाइदियो, रुसले बनाइदियो, भारतले बनाइदियो, अमेरिकाले पनि बनाइदियो। यो सत्य हो र यो तथ्य पनि हो। आज त्यो बेलामा बनेका उद्योग धन्दा कल कारखानाहरू नेपालको जो चाहिँ कुल गृहस्थ उत्पादनमा प्रत्यक्ष सहयोग पुग्ने राष्ट्रिय अर्थतन्त्रको चाहिँ विकासको आधार ती उद्योग धन्दा कल कारखानाहरू आज कुनै पनि सञ्चालनमा छैन। सञ्चालन हुँदै पनि बन्द गरेर राखिएको छ। त्यसको उदाहरण स्वरूप अहिले पनि गोरखकाली टायर उद्योग, गोर्खाको पालुङ टारमा रहेको टायर उद्योग अहिले पनि 1 रुपियाँ खर्च हुँदैन। किनभने हाम्रा साथीहरू त्यहाँ भिजिट गर्न जानुभएको छ। हामीहरूले चिनियाहरूलाई फेरि पनि तपाईँहरूले खोलिदिएको उद्योग त्यो चल्न सक्छ कि सक्दैन भनेर हामीले जो टिम लिएर गयौँ, अहिले पनि खोल्ने हो भने त्यो 15 दिनभित्रमा खोल्न सक्छ। 1 रुपियाँ लगानी लाग्दैन। वीरगन्ज चिनी कारखानाको त एमालेकै नेतै भन्नु पऱ्यो, हामीले महेश बस्नेत खेलकुद मन्त्री हुँदाखेरि चाहिँ म भिजिटमा जानुभएको थियो। 25 करोड खर्च गऱ्यो भने त्यो चिनी मिल 800 बिघा जमिन वीरगन्ज चिनी मिलको कारखानाको नाममा छ, त्यो तुरुन्तै खुल्न सक्छ। यस्ता थुप्रै उद्योगहरू खुल्न सक्छन्। जनकपुर चुरोट कारखाना खुल्न सक्छ। जनकपुर चुरोट कारखाना खुल्नु भनेको लाखौँ तराईवासीहरू, तराईका किसानहरू आत्मनिर्भर हुनु। आज हामी तराईवासी मधेसीको नाममा चाहिँ जति भयावह हामीले मुद्दा देख्छौँ, अत्याधिक मात्रामा विदेशमा काम गर्न जाने जुन तराईवासी हामीले देख्छौँ, यी सम्पूर्णलाई योजनाबद्धका साथ सिद्ध्याउनको निमित्त काम गर्ने। त्यसकारण जनकपुर चुरोट कारखाना खोल्नु मात्र ठुलो होइन। जनकपुर चुरोट कारखाना खोल्नु भनेको नेपालमा श्रम उत्पादन हुनु हो। त्यो श्रम उत्पादन भनेको श्रमले चाहिँ वस्तुहरू उत्पादन गर्छ, श्रम सृजना हुन्छ। वीरगन्ज चिनी कारखाना खोल्नु भनेको लाखौँ किसानहरू सुरक्षित हुनु। तपाईँको चाहिँ विराटनगरको रघुपति जुट मिल जो राणाको पालामा खोल्यो, त्यो चल्नु भनेको चाहिँ लाखौँ लाख किसानहरू चाहिँ आर्थिक रूपमा समुन्नत बन्नु। तपाईँको कटन मिल खोल्नु, तपाईँको बाँके खजुरामा तपाईँको कपास खेती छ, बुटोलमा धाउ कारखाना छ। यस्ता उद्योगहरू खोल्नु। हाम्रो खरीढुङ्गामा मुडे खरीढुङ्गा खरिखानी जो हो, त्यो खरिखानी चल्नु भनेको त्यहाँ चाहिँ हजारौँ हजार नेपालीहरूले चाहिँ रोजगार पाउनु। यस्ता सम्पूर्ण आधारहरू बन्द गरिए कहिले? 46 पछि। यो योजना थियो, यो डिजाइन थियो, किनभने नेपाललाई आत्मनिर्भर हुन नदिने प्लान अन्तर्गतका राजनीतिक नेतृत्वहरूलाई चाहिँ विकास गराइएको थियो। आज हामीले त्यही मुद्दासहित हाम्रो पार्टी नेपालको अगुवाईमा नेपालको राष्ट्रिय नीति कस्तो हुने, नेपालको मौलिक अधिकार कस्तो हुने र नेपाली जनताको मौलिक अधिकार कस्तो हुने भन्ने विषयको यही सम्पूर्ण विषयहरूलाई जोडेर दस्तावेज सार्वजनिक गर्न सक्यौँ। पुराना नेताहरूले यत्तिका गल्ती कमी कमजोरी नगरिदिएको भए यो सम्भव पनि हुन्थेन। यसकारण पुरानालाई हामीले गाली गर्ने भन्दा पनि धन्यवादै दिनुपर्छ। त्यसकारण यहाँ अहिले राज संस्था भन्नेहरूसँग हामीले कहाँ बस्नुपर्छ भने उनीहरूले कुनै पनि राजनीतिक एजेन्डा अगाडि सार्दैनन्। तपाईँहरूले सुन्नुहुन्छ कोही पनि राज संस्थाबाजीहरूले जसरी 2007 सालपछि INGO को संरचनाले नेपाल सिद्ध्यायो, उहाँहरू हिन्दू राष्ट्र चाहनुहुन्छ, INGO खारेज चाहनुहुन्न। त्यही INGOबाट नै रकम भित्राएर चाहिँ उहाँहरूले कार्यक्रम गरिरहनु भएको छ। यो के हो? यो
नेपाली जनतामा फेरि चेतना कस्तो छ अहिले? हामी सङ्घीयता खारेजी चाहन्छौँ, हिन्दू राष्ट्र चाहन्छौँ, तर माओवादीको कार्यकर्ता बन्छौँ, कङ्ग्रेसको कार्यकर्ता बन्छौँ, एमालेको कार्यकर्ता बन्छौँ। नेपाली जनता फेरि त्यस्ता छन्। त्यसकारण नेपाली जनता पनि नयाँ तरिकाले सोच्नलाई चाहिँ बाध्यकारी हुनुपर्छ। अघि मैले भनेको 80% जनताहरू आफ्नो दैनिक रोजीरोटीको निमित्त श्रम गर्न कोही बाहिर छन्, कोही यहीँ छन्, उनीहरूको ध्यान राजनीतिमा हुँदैन। तर 20% मध्ये पनि सम्पूर्ण पार्टीको कार्यकर्ता बन्न बाध्यकारी किन छन् भने यहाँ भइसकेपछि मैले जति पनि अपराध गरे पनि पैसा कमाउनको निमित्त पनि म राजनीतिक दलमा लाग्नुपर्छ भनेर भन्नेहरू, तिनीहरूको राजनीतिक विचार केही पनि छैन। पार्टीमा सुरक्षित हुन्छ कि हुन्न, मैले पैसा कमाउनलाई सुरक्षित हुन्छ कि हुन्न, मैले पैसा कमाउनलाई कुन दलमा छिर्नुपर्छ भन्ने सोच छ। अनि उनीहरू चाहन्छन् फेरि वैचारिक रूपमा के चाहन्छन् भने हिन्दू राष्ट्र चाहन्छन्, संहिता खारेज चाहन्छन्, अनि पार्टीको आधिकारिक सदस्यता माओवादीको लिन्छन्, काङ्ग्रेसको लिन्छन्, एमाले लिन्छ। यो थुप्रै छ। यो हाम्रो समाजमा यस्ता थुप्रै मान्छे हामीले देख्न पाउँछौँ। अनि भन्छन् उनीहरू समाज कसरी चाहिँ गलत बाटोमा चाहिँ उनीहरूले लिएर गइरहेका छन् भने पेट पाल्नुपर्छ, पैसा नभइकन क्रान्ति हुन्न भन्ने भ्रम उनीहरूले दिन्छन्। यो एक हिसाबबाट ठिक हो, तर झुट यो हो कि पैसाको लागि आफ्नो विचार छैन हैन। उदाहरण मैले सहज दिएँ नि। उदाहरण, हामी संघीयता खारेज गर्न चाहन्छौँ, हिन्दू राष्ट्र चाहन्छौँ भने अनि माओवादीको सदस्य भएर हुन्छ, काङ्ग्रेसको सदस्य भएर हुन्छ, एमालेको सदस्य भएर हुन्छ। हामी काङ्ग्रेस र एमाले त विशेष गरी राष्ट्रघात गरी गरी देशद्रोह गरी गरी उदाएको पार्टी भनेर चाहिँ बिपी कोइरालालाई मारेकोदेखि हामीले भन्यौँ, मदन भण्डारीलाई मारेकोदेखि भन्यौँ, महाकाली सन्धि भएकोदेखि भन्यौँ। त्यति गर्दा पनि कङ्ग्रेस एमाले र माओवादीको सदस्य बनेर चाहिँ हामी राजनीतिक कार्यकर्ता भनेर अनि हिन्दू राष्ट्र चाहने, संहिता नचाहने हो भने नेपाललाई नेपाली जनताले कहाँ पुर्याउन खोजेको स्थिति यो हो। त्यही राजावादीहरू फेरि कस्ता छन् भन्दा आइएनजिओको खारिजीको मुद्दा ल्याउँदैनन्, शक्तिशाली न्यायिक नागरिकता छानबिन आएको कुरा ल्याउँदैनन्, किनभने नेपालको भन्दा भारतीयहरूको जनसङ्ख्या बढी भइसक्यो क्या। त्यो मुद्दा उठाउँदैनन् उनीहरू। बन्द भएका उद्योग धन्दा कलकारखानाहरू खोल्ने मुद्दा उठाउँदैनन् उनीहरू। अनि यहाँ राजावादीको नाममा हिन्दू राष्ट्र ल्याउनुपर्छ भनेर धार्मिक अतिवादीहरू साम्प्रदायिक द्वन्द्व गराउने उद्देश्य सहित यहाँ ल्याउँछ। हुँदा हुँदा प्रशासनको प्रष्ट सूचना छ कि यहाँ काठमाडौँमा विशेष गरी 2-4 जना नेवारहरूलाई मारिसकेपछि नेवारहरू उठ्छन् र आन्दोलन उठ्छ भन्ने उनीहरूको नियत छ। त्यो भनेको साम्प्रदायिक दङ्गा हो। यहाँ हिन्दू र बुद्धिस्टहरूलाई लडाउने योजना अन्तर्गत काम भइरहेको छ। साम्प्रदायिक दङ्गा भनेको भोलि हिन्दू हिन्दू पनि लड्ने स्थिति आउँछ। पश्चिमका हिन्दू अहिले त मस्टो भनेर अगाडि बढाइदिएका छ, त हिन्दू भनेर अगाडि बढाएका छ, त बुद्धिस्ट भनेर अगाडि बढाइदिएका छ, त जैन, त मुस्लिम। जबकि नेपालमा तपाईँको चाहिँ नेपालगञ्जका मुस्लिम साथीहरू, हाम्रा थुप्रै साथीहरू छन्, हाम्रो टिम छ। त्यहाँका मुस्लिम साथीहरूले भन्नुहुन्छ नेपालमा हामी हिन्दू राष्ट्र चाहन्छौँ, हिन्दू र मुस्लिम हामी एक भएर बस्न चाहन्छौँ भनेर त्यहाँ हिन्दू मुस्लिम मोर्चा नै छ। त्यो बाबुखा पठान जस्ता मान्छेहरू छन्। नवलपरासीमा त्यस्तै छ। तर यहाँ द्वन्द्व गराउने राज संस्थाको नाममा बिना मुद्दा राजनीतिक निकास त्यो नभइकन हुँदैन। आइएनजिओको संरचना जसरी खारिज गर्नुपर्छ भने 2007 सालपछि भएका सम्पूर्ण राष्ट्रघाती सन्धि सम्झौता हामीले एकपक्षीय रूपमा खारिज गर्नुपर्छ। त्यो नेपाल राष्ट्रको मौलिक अधिकारको रूपमा हामीले संविधानमा स्थापित गराउनु पर्यो। व्यक्तिको मात्र अधिकार स्थापितले हुँदैन, राष्ट्रको अधिकार हुन्छ। यहाँ मृत्युदण्डको सजायलाई स्थापित गर्नुपर्छ। राष्ट्रद्रोहीहरूलाई हामीले चाहिँ फाँसीको सजाय दिने व्यवस्था गर्नै पर्छ। त्यो नभइकन नेपाल अगाडि बढ्न सक्दैन नि। कोही राजावादीहरूले यस्ता मुद्दा उठाएको पाइन्छ। राजनीतिक पार्टीको संरचना निजामती कर्मचारी र शिक्षकहरूलाई राजनीतिक सङ्गठन बनाइसकेपछि अनि हामीले निजामती कर्मचारीले चाहिँ कामै गरेन, ब्युरोक्रेट्सले काम गर्न दिएन भनेर चाहिँ भन्छौँ। फेरि हामी आफै भन्छौँ मालपोतमा गयो भने पैसा तिर्नुपर्छ भन्छौँ, हामी ओडामा गयो भने पैसा तिर्नुपर्छ भन्छौँ, कुनै पनि सरकारी कार्यालयमा गयो भने थोरैदेखि धेरैसम्म पैसा नखुवाए काम हुँदैन पनि भन्छौँ हामी। अनि हामी आफै स्वीकार्छौँ कि कर्मचारीहरू राजनीतिक सङ्गठन बनाउनुपर्छ भन्छ।
अनि त्यस्तो पार्टीको सदस्य बन्छौँ हामी। फेरि राजनीतिक कार्यकर्ता बनाउँछन् सरकारी कर्मचारीलाई, राष्ट्रबाट उनीहरू पैसा बुझ्छन्, राष्ट्रिय ढुकुटीबाट पैसा बुझ्छन्, राजनीतिक पार्टीको काम गर्छन्, अनि त्यस्तो पार्टीको हामी सदस्यता बन्छौँ, फेरि कर्मचारीको विरोध गर्छौँ हामी। शिक्षक, एउटा शिक्षक कोही पार्टीको हुनसक्छ? उसले ज्ञानको ज्योति दिने, त्यो पार्टीको शिक्षक भएपछि उसले पार्टीको सेवा गर्छ कि उसले चाहिँ कोही पनि एउटा तल गरिबको बच्चालाई उसले ज्ञान सिकाउँछ? हामी त्यति उल्टो छौँ। हामी ब्युरोक्राट्सको चाहिँ विरोध गर्ने, कर्मचारी संयन्त्रको विरोध गर्ने, कर्मचारी सङ्गठनको राजनीतिक दलमा आबद्ध हुने। यस अर्थमा हामी के आधारमा तपाईँ हामी नेपालको नयाँ नेपाल निर्माण चाहन्छौँ, नेपाललाई बनाउन चाहन्छौँ भने हामी चाहिँ काङ्ग्रेस, एमाले, माओवादीमा आबद्ध हुन्छन्? अब भन्नुहोस् त, हामी के आधारमा काङ्ग्रेस राष्ट्रघाती पार्टीको चाहिँ जानी जानी सदस्यता बन्ने, देशद्रोही पार्टीको जानी जानी सदस्यता बन्ने? हामीले फेरि पनि भन्यौँ, महाकाली सन्धि गर्नेहरू राष्ट्रघाती देशद्रोही हुँदाहुँदै अनि उनीहरूको पार्टीको सदस्य, म काङ्ग्रेसको सदस्य भनेर हामीले कसरी समाजमा मुख देखाएर हिँड्न सकेको? यति चेतना हामीसँग हुँदैन? आफ्नो आमालाई बलात्कार गर्ने पार्टीको सदस्य भनेर नाक फुलाउनलाई हामी कसरी चाहिँ काङ्ग्रेसको सदस्य भएर भात खान सक्छौँ होला? कसरी एमालेको सदस्य भएर भात खान सक्छौँ होला? कसरी माओवादीको सदस्य भएर भात खान सक्छौँ होला? हामी आफैले राष्ट्रघात गर्नु पर्दैन नि? राष्ट्रघाती र देशद्रोहीलाई बल दिएपछि, उनीहरूलाई मत दिएपछि, उनीहरूको सङ्गठित सदस्य भएपछि, उनीहरूलाई समर्थन गरेपछि हामी राष्ट्रघाती देशद्रोही भएनौँ? अनि फेरि आफूलाई नेपाली भन्ने हामीले? जुन पार्टीले शिक्षकहरूलाई राजनीतिमा हाल्छ, एमालेले हाल्दैन, माओवादीले हालेको छैन, काङ्ग्रेसले हालेको छैन, जुन पार्टीले कर्मचारीलाई, सरकारी कर्मचारी, निजामती कर्मचारीलाई राजनीतिक सङ्गठनमा हाल्छ, त्यही पार्टीको सदस्य बन्ने, अनि फेरि ब्युरोक्राट्सको विरोध गर्ने, अनि नयाँ नेपाल पनि खोज्ने, अनि पार्टीको लाइन हुन्छ संहिता र धर्मनिरपेक्षता कायम गर्ने, पार्टीको लाइन हुन्छ उसको। अनि हामी फेरि त्यही पार्टीको सदस्य भएर म त यो मुद्दाको विपरीत भन्छ, अनि हाम्रो पार्टी नेपालले अपिल गर्दाखेरि हाम्रो पार्टी नेपाललाई खिच्याइन्छ, जिस्काइन्छ, अनि राम्रो काम गरेर देखाउनुहोस् न तपाईँको पार्टीको सदस्य बन्छौँ भन्छ। यो भनेको नेपाली जनताको गम्भीर वैचारिक त्रुटि हो। यस्ता गल्तीहरू हामीले कहिले पनि नगरौँ। यस्ता गल्तीहरू हुन सक्दैन। यस्ता गल्ती गऱ्यो भने हामी सधैँभरि राष्ट्रघात र देशद्रोहको पक्षमै हुन्छौँ। यो नेपाली जनताले नै राष्ट्रघात र देशद्रोह गरेर अगाडि बढ्ने निर्णय गरेको हो भने त हामीलाई भन्नु केही छैन। होइन भने यी सीमित 2-4 नेताहरूको कारणले गर्दा सिङ्गो नेपाल बन्धक बन्न अब सक्दैन। त्यसकारण हामीले राज संस्थाको परिकल्पना गऱ्यौँ। विधि विधान सहितको राज संस्था कस्तो भने दस्तावेज हामीले चाहिँ तयार पार्यौँ। त्यो दस्तावेज आम नेपाली जनताको सामु हामीले लिएर आउँदैछौँ। यहाँ कोही पनि पुराना राजनीतिक दल, चाहे मोहन वैद्य हुन्, चाहे चाहिँ नारायण मान विपक्ष हो, उहाँहरूले भनेको राजा आउनुपर्छ, ठिक छ, राजा राष्ट्रिय निकासको निमित्त आउनुपर्छ। यति हुँदा पनि आज कोही राजावादीहरूले पूर्व राजा ज्ञानेन्द्र एमसिसीको पक्षमा कि विपक्षमा भनेर आवाज उठाउन सकेको छैन। त्यो आवाज हामीले उहिलेदेखि भन्यौँ। पूर्व राजा ज्ञानेन्द्रले मुख खोल्नुपर्छ, हिमानीले मुख खोल्नुपर्छ। हिमानीले चाहिँ हिमानी ट्रस्टको नाममा जति पैसा बाँडे पनि, जति समाज सेवा गरे पनि त्यो समाज सेवा गरेको रकम कहाँबाट आएको छ भनेर नेपाली जनताले हिमानीलाई सोध्न पाउनुपर्छ। के थाहा, जसरी चाहिँ 2015 सालमा महेन्द्रले सिआइएसँग पैसा लिएर चुनाव लडेको जस्तै हिमानीले सिआइए र रसँग पैसा नलिएको भन्ने केही ग्यारेन्टी होला र? उनले सार्वजनिक मिडियामा आएर उत्तर दिनुपर्छ। एमसिसीको पक्षमा के हो, चीनको बारेमा धारणा के हो, भारतको बारेमा नयाँ धारणा के हो, हिमानीले चाहिँ उत्तर दिनु पर्दैन? राज संस्थाले हिन्दू राष्ट्र मान्छ भन्ने भनाइ छ। हिजो अस्ति भर्खर हामीले त सार्वजनिक सञ्जालमा पनि हाल्दियौँ, हिमानीले आफ्नो केक काटेर बत्ती बालेर चाहिँ जन्मदिन मनाइन्। यो हाम्रो पूर्वीय संस्कार हो। हाम्रो पूर्वीय, हामी हिन्दू राष्ट्र, हाम्रो शैव परम्परा, हामी शैव ज्ञानका पक्षधर, शैव सभ्यताका पक्षधर, शैव धर्म संस्कार संस्कृतिका पक्षधर, जसलाई हामी सनातनी भन्छौँ। हामी प्रकृति पूजकहरू। केक काटेर बत्ती बालेर जन्म जयन्ती मनाउने, जन्मदिन मनाउने हामी पश्चिमाहरू हौँ।
हिमानीका छोराहरू आज कहाँ पढ्छन्? अमेरिकामा पढ्छन्। हाम्रो शिक्षा पद्धति अमेरिकामा पढाउने हो। अनि हामी यहाँ पूर्वीय सभ्यता खोज्छौँ, हिन्दू राष्ट्रको संस्कार खोज्छौँ। कहाँबाट आउँछ हाम्रो संस्कार? पढाउने विदेशी, शिक्षा लिने विदेशी, विचार मान्ने विदेशी, अनि हामी फेरि मौलिक नेपाल, नेपालको परिभाषा हिन्दू राष्ट्र नेपाल भनेर चाहिँ हामी खोज गर्छौँ। त्यो मिल्छ कहीँ? यो उल्टो बाटोमा नेपाली जनता जसरी अगाडि बढेका छन्, थोरै मान्छे बढेका छन्, तिनीहरू नेतृत्व तहमा छन्। अब तिनीहरूलाई विस्थापन गर्ने योजना 2072 असोज 3लाई विस्थापन गर्न बनेको दीर्घकालीन मार्गचित्र सहितको राष्ट्रिय नीतिको बाटो कोरिएको दस्तावेज हामीले तयार पारिसकेका छौँ। हामी सम्भवतः दसैँ तिहारको बिचमा त्यसलाई सार्वजनिक गर्नेछौँ। यो बहस लिएर नेपाली जनताको घर दैलोमा हामी आउनेछौँ। अब राज संस्था भनेको यो नबुझौँ कि पहिलाका अपराध, पहिलाका गल्ती, पहिलाका कमी कमजोरीहरूलाई दोहोऱ्याउने राज संस्था हुन सक्दैन। र राज संस्था भनेको अब राजा हुने मान्छे पनि राज संस्थाको विधि विधानमा आउनुपर्छ कि पर्दैन? पृथ्वीनारायण शाहको पदचापलाई पछ्याउनु पर्छ कि पर्दैन? त्यो विधि विधान, पहिलाका आचरण, पहिलाका चाहिँ चरित्रहरू सुधारेर राज संस्थाको परिधिभित्र जो आउँछ त्यो नै राजा हुन्छ। त्यसकारण अबको मलाई जहाँसम्म लाग्छ नेपाली जनतामा त्यो बहसको निमित्त 2072 असोज 3 को दस्तावेजलाई लिएर जाँदाखेरि त्यहाँ सुझाव पक्कै पनि आउँछ। राजा भनेको शाहवंशीय मात्रै नहुन सक्छ, पूर्वको राई लिम्बू पनि राजा हुन सक्छ, हिमालको शेर्पा पनि राजा हुन सक्छ, तराईका चाहिँ चौधरीहरू, सत्तार, धिमालहरू पनि राजा हुन सक्छन्। त्यो स्थिति नेपाली जनताले चाहिँ चाहेका छन्। हाम्रो बुझाइ त्यो छ। हामीले अहिले जति पनि छलफल गरेका छौँ त्यही भनाइ छ। र राजा भनेको त्यो चरित्र सहितको हुनु पर्यो, राज संस्थाको चाहिँ मान्यताभित्र बस्ने हुनु पर्यो, राज संस्थाको विधि विधान अङ्गाल्य हुनु पर्यो। यही राज संस्थाको विधि विधान चरित्र नभएका कारणले गर्दा 46मा राज संस्था गयो। हुँदा त्यसको उपज दलाल नेतृत्वहरू स्थापित गरियो, विकास गरियो। तिनीहरूकै राजनीतिक दलहरूलाई यो स्थानसम्म पुर्याए आज नेपाल राष्ट्र बाँकी नरहने स्थितिमा जो पुग्यो यो नेपाली जनताले अहिले प्रष्ट बुझेका छन्। त्यसकारण हामी राज संस्थाको नाममा धार्मिक साम्प्रदायिक दङ्गा भड्काउने कामहरू नगरौँ। विधि विधान सहितको, चरित्र सहितको राज संस्था कस्तो हुने त्यो बहसमा आउँ। हामीले त त्यसको एउटा प्रस्तावित डकुमेन्ट जसलाई दस्तावेज भनेका छौँ परिमार्जन सहितको छलफलको निमित्त तयार पारेका छौँ। यसमा गोलबद्ध हौँ र हामी सम्पूर्ण अब नयाँ नेपाल निर्माणको शर्तमा राज संस्थाको परिधिभित्र सबै अटौँ। यति भन्दै आउँदै गरेको बडा दसैँ हामी शैव परम्पराका पक्षपातीहरू, प्रकृति पूजकहरू यो बडा दसैँको उपलक्ष्यमा हाम्रो पार्टी नेपाल र मेरो तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छौँ। यति भन्दै म तपाईँहरूको प्रतिक्रिया केही छ भने म हेर्छु है। केही जिज्ञासा छ भने म उत्तर दिन्छु। सम्पूर्ण हेर्नुहुने साथीहरूमा हार्दिक धन्यवाद। सर्फराज साई हो जनताले चाहेको राज संस्था हो भन्नुभएको छ। शिव शर्मा गुड डे सर भन्नुभएको छ। यदि राज संस्था भयो भने राजा उही ज्ञानेन्द्र साई नै हुन्छन् कि जनताको छोरा कोही हुन्छन् होला हजुर? यसको उत्तर आइसकेको छ। अरू खासै टिप्पणी केही आएको छैन। ल आज धेरै पछि विशेष कुराकानीहरू गरेँ। म नियमित अब लाइभमा सम्भवतः आउँला, किनभने हामीले सुनेअनुसार हामीलाई सामाजिक सञ्जालमा युट्युब मिडियामा प्रतिबन्ध लगाइएको छ। त्यो कोले भन्ने कुरा छैन, तर हामीलाई चाहिँ साथीहरूले भन्नुभएको छ उहाँहरूको अन्तर्वार्ता नलिनुहोस्, उहाँहरूको प्रसारण नगर्नुहोस्, उहाँहरूको कुनै कार्यक्रम छ भने पनि पहिला हामीलाई देखाउनुसम्म भनेका रहेछन्। त्यो कुरा थाहा भयो। त्यो कसले गर्यो, किन गर्यो भन्दा तिनीहरूका संरचना हामीलाई एक थाहा छ। त्यसकारण हाम्रो लागि अब यो फेसबुक लाइभ र हाम्रो आफ्नै युट्युब च्यानल, हाम्रो मेल आइडीको ब्रह्माण्ड अफिसियल भन्ने छ, धेरै सब्सक्राइब हुनुहुन्न, जम्मा 30-35 जना कति हुनुहुन्छ। अब हामी त्यसलाई बढाउँछौँ। यो फेसबुक लाइभ नै हाम्रो आधिकारिक हुनेछ, किनभने यो दलालको सत्तामा हुन्छ त्यस्तै। यहाँ पश्चिमी दलालहरूले मिडिया खोलिदिएका छन्। उनीहरू खोजी त्यस्ता मिडियाहरू किन्छन्। अस्ति भर्खरै एमसिसीको तपाईँको चाहिँ योजनामै कति पैसा कुन मिडियालाई दिने भन्ने योजना सार्वजनिक भयो। यस्ता थुप्रै पात्रहरू छन् हैन। त्यसकारण
अब यो नै हाम्रो आधिकारिक सम्भवतः फेसबुक पेज मार्फत भनाइहरू आधिकारिक हुनेछन्। अरू त युट्युब मिडियामा सामाजिक सञ्जालमा जति जे आउँछ आउँछ। अब सङ्गठित हौँ, दसैँपछि चाहिँ हामी खुलेर लागौँ। पशुपतिनाथले सबैको कल्याण गरौँ। यो दसैँ राम्रो होस्, त्यसपछि तिहार मनाऊँ, त्यसपछि आन्दोलन होमौँ। शुभरात्रि, नमस्कार, जय होस्।